Income, gross income, add. जोडा कति जोडा श्री कति जोडा 25 अब के राख्नु पर्छ एडमिसिबल के अरे ल खर्च के छ तलपट्टि आऊ कलेक्सन कस्ट रिलेटिङ टु के को रहेछ Natural resources. कति छ 1500. 1500 मात्रै हो अनि आर्टिकल कति रहेछ 1100. मलाई एउटा कुरा भन्नु आर्टिकल के को इन्कम हो इन्भेस्टमेन्ट कि प्रोफेसन त्यसमा यो खर्च पनि भरे केमै राख्दिने बोला पछि प्रोफेसनल राख्दिने है अनि हाउस रेन्ट राख्न मिल्छ कि नै हाउस रेन्ट मिल्दैन डिभिडेन्ड मिल्दैन त्यसको तल इन्ट्रेस्ट कच्चा Interest on 10,000 त्यसपछि के छ अर्को प्रोभाइड डिप्रिसिएसन यो भनेको चाहिँ के भनेको भन्दा अघि हामीले कता बुक भ्यालु देखेको थियो नि हजुर त उले नभने पनि हामी आफैले पनि के राख्दिनु पर्छ बुक भ्यालु छ भने depreciation राख्नु पर्छ के को डिप्रिसिएसन के रे बुक भ्यालु माथि गएर पढ मेसिनरी मेसिनरी को भनेपछि कति छ बुक भ्यालु हेर 3 लाख 15% मेसिन भने चाहिँ कति पर्सेन्ट काटिन्छ 15% कति भयो 45,000 त्यसपछि अर्को एक्सपेन्सेस रिलेटेड टु के को joint investment कति पर्सेन्ट राखेको थियो अघि इन्कममा अघि हामीले 70% राखेको अनि खर्च पनि कति नै राख्नु पर्यो 70% नै 70 3,500 अनि डोनेसन कुन स्टेपमा जान्छ भरे सेकेन्ड स्टेपमा कति हुन्छ खर्च पनि जोड 60,000 60,000 हो सर ल त्यसपछि अब हामी के गरौँ ए माइनस बी गरौँ अब यसमा लस सस केही छैन सिधै के लेख्न पाइयो net accessible income from investment ए माइनस बी गर 5.60 सक्यो स्क्रिनशट ल्याऊ स्टेप 2 र 3 गर्दिनु पर्छ कि गर्छौ आफै आफै गर्नुहुन्छ सक्छौ भन्नै नत्रमै गर्दिन्छु सकिन्छ सर त्यसो एउटा फरेन ट्याक्स वाला एउटा अलि 18 क्वेशन गरौँ न त हुन्छ सर त्यो फरेन ट्याक्स वाला भनेपछि तिम्रो कहाँ हो भने जानुपर्छ ल एकछिन अब यहाँ ध्यान देऊ कति छ पाकिस्तानको डिभिडेन्ड 13,500 हो अब राख्ने बेलामा हामीले के गर्नुपर्छ भने जति त्यहाँ अमाउन्ट छ त्यसमा त्यहाँ भएको टीडीएस लाई जहिले पनि जोडेर राख्नुपर्छ कति टीडीएस छ त्यही दिएको छ 1500 टीडीएस जम्मा हामीले कति राख्नु पर्यो 13,500 प्लस 1500 हो कहिलेकाहीँ टीडीएस सुन कहिलेकाहीँ एकछिन त्यो डिभिडेन्ड फ्रम पाकिस्तान देख्यौ हजुर अनि त्यसको ब्र्याकेटमा हेर त कति छ टीडीएस 1500 त्यही ग्रस राखेको क्या त्यो टीडीएस लाई जोडेर यसमा हामीले भाग गरिराख्नु पर्दैन यसको टीडीएस क्वेशनमा के गरेको हुन्छ छुट्टै दिएको हुन्छ फेरि विदेशको जति डिभिडेन्ड छ विदेशको डिभिडेन्डको टीडीएस चाहिँ क्वेशनमा हामीलाई दिएकै हुन्छ कि त त्यही इन्कम दिएकै ठाउँमा दिएको हुन्छ कि त तलतिर कतै दिएको हुन्छ तल भए पनि दिएको हुन्छ दिएकै हुन्छ ल कति टीडीएस दिएको छ तल दिए पनि त्यही जोड्ने
जोड्ने ल कच्चा टिडीएस 1500 1500 ल जोडेर कति हजार भयो 15,000 ल अरु सबै लेख्दै जाऊ इन्ट्रेस्ट फ्रम के छ प्राइभेट मनी लेन्डिङ प्राइभेट के गर्ने त राख्ने कति छ 1,50,000 छ अनि त्यसपछि इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट भनेको संस्थाको जाँदैन इन्ट्रेस्ट फ्रम सेभिङ पनि संस्थाको जाँदैन रेन्ट हाउस रेन्ट नराख्ने अरु सबै रेन्ट के गर्ने राख्ने राख्ने यो के को रेन्ट हो पढ मेसिनरीको कति छ 60,000 रेन्ट फ्रम हाउस राख्ने कि नराख्ने नराख्ने सर यदि रेन्ट फ्रम फ्ल्याट भनेछ भने चाहिँ राख्ने कि नराख्ने नराख्ने फ्ल्याटमा त हाउसकै भयो नि सबलेटिङ मात्रै राख्ने हो सबलेटिङ ल मिस्टर अर्पण रिसिभ्ड अ रेफ्रिजरेटर एज अ गिफ्ट रिलेटिङ टु इन्भेस्टमेन्ट गिफ्ट रहेछ ल राख्ने कति छ गिफ्ट 12,000 प्रिभेलिङ मार्केट भ्यालु अफ द रेफ्रिजरेटर 12,000 जति छ त्यही राख्देऊ अनि त्यसपछि अब आउ ब्याड डेट रिकभर्ड कति नट अलाउड छ 50 was not allowed कति मात्रै राख्नु पर्यो 50% जम्मा ब्याड डेट रिकभर्ड छ 15,000 त्यसमा 50% नट अलाउड भनेपछि 50 मात्रै राख्नु पर्यो 7,500 त्यसपछि के छ इन्कम रिसिभ फ्रम जोइन्ट इन्भेस्टमेन्ट अनि रेशियो कति छ 30,000 रेशियो शेयरिङ रेशियो इज इक्वल भने सजिलो भयो नि इक्वल भनेपछि कति राख्ने बराबर भने मार्यो यिनीहरुले इक्वल भनेको नि के हो भने आधी आधी अरे क्या दुईटैको 30,000 मा अब 50-50 15 गर्नु पर्यो 15,000 इन्कम सकिएको सक्यो हेलो त्यहाँ सिट राम्रो भनेपछि फेरि मैले त्यहाँ चार 59,500 4,59,500 लौ खर्च तल खर्च डिभिडेन्ड कलेक्सन कहाँको हो त्यो पाकिस्तानको कुरो बुझ्यो राख्ने कि नराख्ने राख्ने कति छ 200 त्यसपछि नेचुरलको पनि 300 अनि हाउस रेन्ट परेन हाउस रेन्ट परेन कलेक्सन चार्ज अफ इन्ट्रेस्ट फ्रम प्राइभेट को पर्यो यसको नि 300 इन्ट्रेस्ट एन्ड सेभिङ एन्युअल परेन लोडिङ एन्ड अनलोडिङ चार्ज अफ रेफ्रिजरेटर पर्यो कति छ प्राइभेट को 300 अनि त्यसपछि कलेक्सन चार्ज इन्ट्रेस्ट सेभिङ को परेन फिक्स को परेन लोडिङ अनलोडिङ गिफ्ट को त पर्यो हैन गिफ्ट राखेको छ ओके कच्चा गिफ्ट को 30 रुपैयाँ कति छ 200 अरु के छ छैन यति हो जोड 1,000 रुपैयाँ
अनि लस सस केही छ छैन सर सिधै के भन्न पाइयो accessible income from investment 4,58,000 59 ल्याऊ 59 चाहिँ हो सर 59,000 चाहिँ हो क्या 58 हैन 1 घट्यो नि त अनि 1,000 घट्यो नि त लाटी 1 घट्यो नि हेर त सर यो रोयल्टी फ्रम पब्लिशर भनेको चाहिँ हामीले इन्कममा राख्ने हो कि तल प्रोफेसनमा चाहिँ लगेर राख्ने हो नोट पढ त पब्लिसर भनेको के गर्ने मान्छे हो पब्लिसर भनेको के गर्ने ठाउँ हो भन पब्लिसर भनेको बुक निकाल्ने हैन प्रोफेसन हो अनि बुकको कहाँ राख्नुपर्छ प्रोफेसन माथि राख्यो भने रङ हुन्छ सकेसम्म अब किन त्यो अब प्रोफेसन राख्न अनि एउटा यो 2070 कि एकचोटि भन्दैछु न कति धेरै छ क्या यो प्रोफेसनको यसको आन्सर क्वेसनमा प्रोफेसनल र बिजनेस एकै ठाउँमा दियो भने नि के गर्ने त्यो त पढ्ने बाँकी छ पख न अहिले ल पहिला यो सकिहालौं यसको त नेट एक्सेसिबल इन्कम मात्र भन्ने थियो होइन न यसको गर्ने पर्छ फरेन ट्याक्सले गर्दाखेरि त्यो विदेशको ट्याक्स छ नि त त्यसले गर्दा ल राखौँ नेट गर्नुपर्छ होइन न पर्दैन तर म सिकाउनको लागि गरिएको ए गरौँ सर नेट एसेसेबल इन्कम फ्रम के अरे इन्भेस्टमेन्ट कति निक्लेको छ अहिले 4,58,500 ल यसमा प्रोफेसनको इन्कम केही छ बुकको आर्टिकलको केही छ आर्टिकल सर प्रोफेसनको आर्टिकल यसमा छैन केही छ इन्कम प्रोफेसनको छैन छैन यही के भयो टोटल एक्सेसिबल इन्कम भयो अनि यसमा उ छ कमनमा के छ त एकचोटि हेर त केही छैन है क्या हो जस्तो लाग्यो डोनेसनहरु केही छैन सर छैन केही छैन डोनेसन लाइफ इन्स्योरेन्स यो एउटा फरेन ट्याक्सको त एउटा गर्नुपर्ने छ एउटा सिकाउनलाई गरेको यो र ट्याक्सेबल सकिएको ल कति जम्मा इन्कम छ कति इन्कम 5,58,500 ल बेसिक एक्जेम्पसन सिंगल त होला नि सिंगल कति लाखबाट सुरु बुझ्यौ इन्भेस्टमेन्टमा 1% राख्न पाइँदैन कति बाँकी रहन्छ अब 18,000 अब के कतिको पहिला फर्स्टमा 1 लाख हुनुपर्ने तर त्यहाँ कति मात्रै छ 58,500 मात्र 5,800 कति
ल कति हुन्छ टोटल ट्याक्स लायबिलिटी जम्मै 5850 5850 50 अब लेस के घटाउनु पर्यो पहिला टिडीएस एडभान्स ट्याक्स एडभान्स क्रेडिट अथवा टिडीएस कतिवटा थियो ग्रस गरेको एउटा मात्र हो कति हो त्यसको टिडीएस 30000 30,000 फरेन ट्याक्सको कामै भएन नि यो केमा आयो नेट ट्याक्स रिफन्ड कति माइनस हुन्छ सर एन्सरलाई माइनसमा राख्ने हम माइनसमा राख्ने हो एन्सरलाई माइनसमा रिफन्डेबल भन्दिने ए अनि प्लसमा आयो भने पेबल भन्ने हो पेबल 24,150 24,000 150 TDS कसरी 30,000 टिडीएस कति हो अघि त्यो ग्रस गरेको थियो नि त्यो 1,07,000 उ त्यो इन्ट्रेस्टलाई ग्रस गरेको अनि बिर्स्यौ तिमीहरूले त्यो रोयल्टी फ्रम नेचुरल रिसोर्स ग्रस गरेको थियो नि त 2 लाखबाट 1,70,000 घटाएर यहाँ हेर्नुहोस् अपराधी यता हेर यो नेचुरल रिसोर्सको यो 1,70,000 ग्रस गरेको थिएन अनि 1,70,000 ग्रस गर्दाखेरि कति भएको थियो पाकिस्तानको TDS हो नि त्यो त त्यसको फोरेन ट्याक्स गर्नुपर्छ तर यहाँनिर किन गर्न पाइएन भने हाम्रो ट्याक्सको पैसा केमा आयो माइनसमा आयो अब त्यसको लागि एउटा क्वेसनै गर्नुपर्ने भयो यहाँ हामीले फोरेन ट्याक्स गर्नुपर्छ तर हामीले किन गर्न पाइएन भने सिन्स नोट लेख्नुपर्छ देयर इज ट्याक्स कुन अमाउन्ट आयो रिफन्ड माइनसमा आएकोले त्यो फोरेन ट्याक्स गर्न पाइएन यदि माइनसमा नआएको भए सर कहाँ त्यसकै तल गएर नआएको भए अब नआएको भए म अब त्यसको भोलि हिसाबमै देखाउनु पर्ला हस् सर त्यही गरौँ है ल स्क्रिन लिइहाल सर 70 को पनि एकचोटि भन्दिछु न है कुनको 70 को 2070 सालको हजुर मिस्टर थापावाला ल 70 को मिस्टर थापामा आऊ त एकचोटि 70 सबैले पल्टाऊ मिस्टर थापा 70 पल्टाऊ मिस्टर थापावाला रोयल्टी फ्रम नेचुरल रिसोर्स राख्ने आफ्टर टिडीएस लाई ग्रस गर्ने इन्ट्रेस्ट अन प्राइभेट लेन्डिङ राख्ने रोयल्टी फ्रम पब्लिसरलाई पब्लिसर भने किताब निकाल्ने भएकोले प्रोफेसनमा लाने इन्ट्रेस्ट रेट भनेको बैंकको इन्ट्रेस्ट सेभिङ अकाउन्टको इन्ट्रेस्ट नराख्ने रेन्ट फ्रम हाउस नराख्ने रोयल्टी फ्रम राइटिङ आर्टिकल्स उता प्रोफेसनमा लाने गिफ्ट फ्रम पब्लिसर पनि प्रोफेसनमै लाने के छ त्यसमा यो पब्लिशर पनि प्रोफेसनमै राख्ने जस पब्लिशर भनिसकेपछि पब्लिसर सबै भनेको प्रोफेसनमा सबै राख्ने किताब पर्यो तल कलेक्सन कस्टमा रोयल्टी फ्रम नेचुरल रिसोर्सलाई राख रोयल्टी फ्रम राइटिङलाई उता प्रोफेसनबाटै घटाऊ पब्लिसरलाई प्रोफेसनबाटै घटाऊ इन्ट्रेस्ट फ्रम प्राइभेट लेन्डिङको राख रेन्ट नराख डिप्रिसिएसन हाउसको नराख डोनेसन स्टेप 2 बाट घटाऊ सर अनि प्रोफेसनमा राख्दा यो माथिको सबै एडमा राख्ने यो तलको माथिको लेसमा सबै एडमा राखेर अनि खर्च लेस गरिदिने राख्ने ओके गर्यो अनि एन्सर नै थाहा हुँदैन कि सर अनि मिल्यो नै